AP1 न्यूज टाइम का साथ में विश्वास लिन्छौ प्रभु बैंक, साउथ वेस्टर्न स्कूल, वसुन्धरा काठमाडौँ, कृषि विकास बैंक, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक। नेपा टप सब ठिकठाक, धाली पब्लिक हाई स्कूल, सुन्दरबस्ती, भंगाल, बुढानीलकण्ठ, OP स्कूल, one of Nepal's finest schools, Dhapasi Height, Kathmandu, Imperial World School, go forth with confidence, Eco Tank, नेपालसँगै अघि बढ्दै, कखरा मन्टेसोरी स्कूल, बाफल रिङ रोड, काठमाडौँ, एजुकेसन फर मेनकाइन्ड, टुनग्राम इन्टरनेशनल एकाडेमी TIA, हात्तीगौडा, बुढानीलकण्ठ, काठमाडौँ। नेपालमा एकै दिन 14 जनामा कोरोना पुष्टि संक्रमितको संख्या 30 पुग्यो। जोखिम बढेको भन्दै सुदूरपश्चिम प्रदेशमा 34 चिकित्सक थपियो। बाटोमा अलपत्र परेकाहरूलाई घर पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। कोरोना र्यापिड टेस्ट तीव्र बनाउने उच्चस्तरीय समन्वय समितिको निर्णय। संक्रमणबाट जोगाउन वृद्ध गर्भवती र शिशुको विशेष ख्याल गर्न विज्ञहरूको सुझाव। बर्दियामा प्रसुति सम्बन्धी जटिल समस्याका बिरामी बढे। प्रदेश 1 को विराटनगरमा 100 शैय्याको कोरोना विशेष अस्पताल निर्माण। धरानस्थित BP अस्पतालमा अलग्गै 100 शैय्या तयारी अवस्थामा। र कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 1,54,000, 22.5 लाखजना संक्रमित, 5,70,000 उपचारपछि घर फर्किए। बचौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ, मुटु। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नमस्कार, यो AP न्यूज टाइम हो। AP न्यूज टाइमको सुरुमा कोरोना संक्रमण बढ्दो। हिजो एकै दिन नेपालमा कोरोना संक्रमित 14 जना थपिएका छन्। हिजो एकै दिन 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालमा संक्रमितको संख्या 30 पुगेको छ। जसमध्ये हिजो भेटिएका मध्ये 12 जना उदयपुरका रहेका छन् भने उदयपुरमा भेटिएका छन् भने 2 जना चितवनका रहेको जनाइएको छ। उदयपुरमा कोरोना पुष्टि भएका 12 जना भारतीय नागरिक भएको जनाइएको छ। मन्त्रालयका अनुसार कोरोना पुष्टि हुने पुरुषमा 20 वर्ष, 22, 25, 26, 34 र 40 वर्षीय पुरुष एक जना, त्यसैगरी 29 वर्षीय 2 जना र 28 वर्षीय पुरुष 4 जना रहेको जनाइएको छ। कोरोना पुष्टि हुने अधिकांश भारतीय नागरिक हुन्। त्यसैगरी चितवनमा 27 वर्षीय र 63 वर्षीय 2 जनामा कोरोना संक्रमण देखिएको छ। उदयपुरका नयाँ संक्रमित सबैलाई विराटनगर स्थित कोरोना अस्पतालमा भर्ना गरिएको छ। यसअघि नेपालमा 16 जनामा मात्र कोरोना पुष्टि भएको थियो, जसमध्ये 1 जना निको भएर घर फर्किएका छन्। अन्य 15 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, यसबीचमा यो संक्रमण बढ्दै गर्दा अथवा संक्रमितको संख्या बढ्दै गर्दा नेपालमा अपनाउनुपर्ने सावधानी, सतर्कता लगायतका विषयमा हामीसँग कुरा गर्नको लागि यति बेला शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। डाक्टर सागर कुमार राजभण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। जस्तै हिजो संक्रमितको संख्या एकैचोटि यो ठुलो संख्यामा देखिएपछि हामी अहिले अब कुन अवस्थामा छौँ र अपनाउनु पर्ने सावधानी, सतर्कता के हो? हेलो, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीसँग हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। स्वागत छ यहाँलाई। हेलो, ठिक छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीसँग हामीले कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। पछिल्लो समयमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि यसलाई हामीले कसरी लिने, यसको के सङ्केत हुन सक्छ र ऱ्यापिड टेस्टको परिणामलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। उहाँसँग हामी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। उहाँसँग टेलिफोन सम्पर्क स्थापित हुन सकेन। हामी केही क्षण पछाडि पुनः प्रयत्न गर्नेछौँ। पुनः खबरको सिलसिला हामी फेरि पनि कोरोना सङ्क्रमणसँगै जोड्दैछौँ। कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय पुष्टि भएका 12 जनालाई हिजो नै उदयपुरबाट विराटनगर पुर्याइएको छ। कोरोना पुष्टि भएपछि 4वटा एम्बुलेन्समा राखेर राति विराटनगर स्थित कोरोना अस्थायी अस्पतालमा पुर्याइएको थियो। कोशी अञ्चल अस्पताल विराटनगरको प्रयोगशालामा PCR विधिबाट गरिएको परीक्षणमा 12 जनामा कोरोना पोजिटिभ भेटिएको थियो। सोही रिपोर्टलाई टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा समेत पुनर्पुष्टि गरिएको थियो। कोरोना पुष्टि भएपछि हिजो राति नै करिब 11:30 बजे नेपाल प्रहरीको स्कटिङमा उनीहरूलाई विराटनगर ल्याइएको प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै देशभर सतर्कता र सावधानी अपनाउनको लागि आग्रह गरिएको छ भने लकडाउनलाई पनि कडाई गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको हिजो बसेको बैठकले महामारी रोक्न ऱ्यापिड टेस्टलाई अझै बढाउने निर्णय गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले जतिसक्दो धेरैमा परीक्षण गरेर निर्भयताका साथ बस्ने वातावरण मिलाउन ऱ्यापिड टेस्टलाई बढाउने निर्णय गरिएको हो। लकडाउनको चौथो साता चलिरहँदा पर्याप्त मात्रामा टेस्ट गराउन नसकेको आरोप लागेपछि समितिले यस्तो निर्णय गरेको हो। यो टेस्टलाई अझ बढाउने सरकारी र निजी क्षेत्रका र छात्रवृत्ति प्राप्त भएर अध्ययन गरेर फर्केर आउनुभएका विद्यार्थी भाइबहिनीहरू, शिक्षक, स्वास्थ्यकर्मी साथीहरूलाई पनि उपयोग गरेर सबै प्रदेशमा अधिकाधिक मात्रामा परिचालन गर्ने र सामग्रीहरूको आपूर्तिलाई पनि नियमित र अझ बढोत्तरी गर्दै लैजाने। हालसम्म ऱ्यापिड टेस्टबाट 16,500 को परीक्षण गरिएको छ। PCR प्रविधिबाट 7,200 परीक्षण भएको छ। अहिलेको अवस्थामा 50,000 भन्दा बढीलाई ऱ्यापिड टेस्ट गराइसक्नुपर्ने भन्दै विज्ञले आलोचना गर्दै आएका छन्। त्यस्तै राजधानीमा रहेका यात्रुलाई घर जाने दिने विषयमा भने कुनै निर्णय नभएको समितिले जनाएको छ। घरमा होम क्वारेन्टाइनमा सुरक्षित बसेर लकडाउनलाई सफल पार्ने, यो सङ्क्रमणलाई कमसेकम प्रभावमा पुर्याएर शून्यमा लैजाने यसतर्फ नै जोड गर्नुपर्छ भन्ने नै अहिलेसम्मको ठम्याइ छ, अहिलेसम्मको विचार त्यही छ। उच्चस्तरीय समितिको 20वटा बैठक सम्पन्न भइसक्दासम्म स्वास्थ्य सामग्री तथा टेस्ट र खाद्य सामग्रीको राहतमा ठोस कार्यक्रम ल्याउन नसकिएको भन्दै आलोचना भइरहेको छ। कोरोनाको त्रासलाई कम गर्न तथा सरकार जनताको पक्षमा छ भन्ने देखाउन ठोस कार्यक्रम जनस्तरमै देखिने गरी ल्याउनु पर्नेमा स्वास्थ्य सम्बन्धी विज्ञहरूले जोड दिएका छन्। काठमाडौँसहित मुख्य सहरमा टिक्न नसकेर आफ्नो गाउँघरतर्फ पैदलै जान लागेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासले सुरक्षाको उपाय अवलम्बन गर्दै उनीहरूलाई अत्यन्तै प्राथमिकताका साथ सवारी साधनबाट निःशुल्क रूपमा गन्तव्यमा पुर्याउन आदेश दिएको हो। विकल्पको अभावमा काठमाडौँ र अन्य सहरी क्षेत्रबाट पैदलै घरतर्फ हिँडेकाहरूलाई गन्तव्यमा पुर्याउने दायित्व राज्यको भएको सर्वोच्चको आदेशमा उल्लेख छ। बाहिरिने तथा बाहिरिने क्रममा रहेकाहरूलाई कोरोना ऱ्यापिड टेस्ट सहित सुरक्षाका सबै उपाय अवलम्बन गरी गन्तव्यसम्म पुर्याउन सर्वोच्चले भनेको छ। यसरी पैदलै गाउँ जानेहरू कतिपय बाटोमै अल्पत्र छन् भने कतिपय कष्ट र त्रासपूर्ण रूपमा पैदल यात्रा गरिरहेका छन्।
एपी न्यूज टाइममा ब्रेक। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ मुटु। ब्रदर 200 को रिचार्ज गर्छ 100 को 50 को छैन। कस्तो रहेछ यार। ए दाइ सिर्फ रिचार्जका छैन भने छु टपअप त छ नि प्रमिसेवा हाल्दिनु नि त। एक्स्ट्रा बोनस आयो आयो। जमाना कहाँबाट कार्ड होइन टपअप माग्नु क्यासब्याकको आनन्द उठाउन आजै सेवा एप डाउनलोड गर्नुहोस्। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना संक्रमणबाट बालबालिका वृद्ध तथा गर्भवती महिलालाई जोगाउन विशेष सतर्कता अपनाउनु पर्ने विज्ञको सुझाव छ। यो अवस्थामा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने हुनाले संक्रमणले छिटै आक्रमण गर्ने हुँदा उच्च सावधानी अपनाउनु पर्ने उनीहरूको सुझाव छ। कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको बेला महामारीको त्रास नेपालमा पनि व्याप्त छ। संक्रमण नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनको चौथो साता चलिरहेको छ। यो समयमा सबैजना सतर्क र सावधान रहन आवश्यक छ। त्यसमाथि वृद्धा बालबालिका तथा गर्भवती महिलाको हेरचाहका लागि यो अवस्थामा थप सतर्कता अपनाउनु पर्ने विज्ञको सुझाव छ। जो गर्भवती हुनुहुन्छ, जो एन्टिनेटल चेकअप गरिरहनु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले सानोतिनो कामले घरबाट बाहिर ननिस्किनुहोस्। हामीले भनिरहेछौँ कि अहिले तपाईँको डेलिभरीको डेट पुग्यो अथवा रगत बग्यो, पानी बग्यो, बच्चा कम चल्यो, बेथा लाग्यो भने मात्रै स्वास्थ्य संस्थामा जानुस्। नभए भने अहिले तपाईँले जे औषधि खाइरहनु भएको छ त्यही औषधि खाएर घरमै बस्नुहोस् भन्छौँ हामी। किन सानो कामको लागि घरबाट बाहिर निस्क्यो अनि कोरोना संक्रमण हुन सक्छ। विपदको समयमा गर्भवती महिला र बच्चालाई सुरक्षित राख्न सामाजिक दूरी कायम गर्ने, घर बाहिर ननिस्कने, अस्पताल जाँदा मास्क र सेनिटाइजरको प्रयोग गर्न सके संक्रमण घटाउन सकिने उनीहरूको भनाइ छ। हामीले सोशल डिस्टेन्सिङको कुरा गरिरहेछौँ हैन, त्यो कुरा मेन्टेन गर्ने, पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्ने, मास्क लगाउने, अस्पताल जाँदा अथवा अरू कोही मान्छेसँग एक्सपोजर भेटघाट हुँदाखेरि मास्क लगाउने, अनि हात राम्रोसँग धुने, साबुन पानीले कम्तीमा पनि 20 सेकेन्ड लगाएर राम्रोसँग धुने। यदि धुन नमिल्ने छ कहीँनिर भने त्यस्तो बेलामा चाहिँ सेनिटाइजरको प्रयोग गर्ने, एटलिस्ट 65 to 70% अल्कोहल भएको चाहिँ सेनिटाइजर युज गर्ने, सकभर घरबाट बाहिर ननिस्किने। गर्भवती, सुत्केरी तथा नवजात शिशुको स्याहार सुसार तथा खानपानमा समेत विशेष सावधानी अपनाउने तथा व्यवस्थित रूपमा पूर्व तयारी गर्ने हो भने संक्रमणको जोखिम नरहने चिकित्सकहरू बताउँछन्। सुजिता पौडेलको रिपोर्ट। लकडाउनका कारण बर्दियाका ग्रामीण क्षेत्रमा जटिल समस्याका सुत्केरी हुने महिलाहरूको संख्या बढेको छ। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी कोरोना रोकथाममा खटिएपछि गर्भवती महिलाहरूले समयमै उपचार नपाउँदा सुत्केरी हुने समयमा जटिल अवस्था थपिएको हो। लकडाउनका कारण बर्दियाका ग्रामीण क्षेत्रमा जटिल समस्याका सुत्केरी हुने महिलाहरूको संख्या बढेको छ। सदरमुकाम गुलरिया स्थित बर्दिया अस्पतालमा सुत्केरी हुने महिलाको संख्या 100% वृद्धि भएको छ। बर्दिया अस्पतालमा कोरोनालाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको फिभर क्लिनिकसँगै अन्य जटिल रोगका बिरामीको पनि उपचार हुँदै आएको छ। अस्पतालमा उपचारका सबै सेवा सञ्चालनमा रहेकाले सुत्केरी हुन आउने महिलाको संख्यामा उल्लेख्य वृद्धि भएको हो। हामी कहाँ अहिले सुत्केरी हुनेको संख्याहरूमा उल्लेखनीय वृद्धि भएको छ। जस्तो महिनाको सरदर
अथवा दिनको कुरा गर्दाखेरि दिनमा चाहिँ पहिला हामी कहाँ 2 जनाको सुत्केरी 3 जनाको सुत्केरी हुन्थ्यो भने अहिले आएर 5 देखि 6 जना चाहिँ एक दिनमा हुने गर्छ, मतलब 100% ले वृद्धि भएको छ। अपरेसन हामीले सुत्केरी सम्बन्धी अपरेसन सिजेरियन सेक्सन जुन भन्छौँ त्यो महिनामा हार्डली 10 वटा गर्थ्यौँ भने अहिले यो लकडाउनको पिरियडमा चाहिँ हामी कहाँ मोटामोटी 15 वटा भइसकेको छ। 1 देखि 2 वटासम्मको अपरेसन डेली भइरहेको छ। लकडाउनका कारण जटिल समस्याका सुत्केरी हुनेको संख्या बढ्दो छ। बच्चा उल्टो भएका, पाठेघर च्यातिएका, जन्मन नसकी अड्किएका, साल बेरिएका लगायत समस्याहरू यतिखेर देखिएका छन्। ग्रामीण स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी रोकथाममा खटिएपछि गर्भवती महिलाहरूले समयमै उपचार नपाउँदा सुत्केरी हुने समयमा जटिल अवस्था थपिएको हो। जटिलता जस्तो अब धेरै एएनसी चेकअपहरू अथवा धेरै कुराको मेडिकलहरू चेकअपहरू पनि बन्द भएको अवस्था नभए तापनि केही कमी मात्रामा चाहिँ सेवा प्रवाह चाहिँ पहिलाको जस्तो चाहिँ भइरहेको छैन। त्यो हुनु पनि स्वाभाविक हुन्छ। सबैजनाले सबैले सेवा दिनुभन्दा पनि अहिले लिमिटेड ठाउँबाट म्याक्सिमम म्यान पावर राखेर सेवा दिनु नै उचित हुन्छ। त्यसले गर्दाखेरि अस्पतालमा चाहिँ बढेको हुनसक्छ। तर त्यही पनि म के आग्रह गर्न चाहन्छु भने बर्थिङ सेन्टरहरू, पिएचसीहरू लगायत अस्पतालहरू जुन अति आवश्यक सेवाहरू छ, मेडिकलमा पनि अति आवश्यक जस्तो इमर्जेन्सी सेवाहरू भयो, दुखाइहरू भयो, प्रसुतिहरू भयो, यो कुराहरूले चाहिँ हामी कोभिड-19 को उपचारसँगै प्यारलल रूपमा नियमित लानुपर्ने हुन्छ। लकडाउनसँगै क्वारेन्टिन, हेल्थ डेस्क लगायत आइसोलेसन उपचार कक्षमा स्वास्थ्य जनशक्ति खटाइएपछि ग्रामीण स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मीको अभाव खड्किएको छ। जनशक्ति अभावका कारण कतिपय ग्रामीण स्वास्थ्य संस्थामा प्रसुति सेवा समेत सञ्चालन हुन सकेका छैनन्। बर्दियाबाट यादव आचार्यको रिपोर्ट। लकडाउनका कारण शान्त बनेको पृथ्वी राजमार्गमा पछिल्ला दिनमा पनि सामान्य चहल पहल बढ्न थालेको छ। श्रमिक तथा ज्यालादारी गरेर जीवनयापन गर्दै आएका व्यक्तिहरू काम र खर्चविहीन बनेपछि जोखिम मोलेर पैदल हिँडेरै घरतर्फ लाग्नेहरू सडकमा देखिन थालेका छन्। उमेरले 50 काटेका डम्बर रेउले पोखराबाट साइकलमा गोर्खाका लागि यात्रा गर्दै गर्दा तनहुको कमलाबारी उकालोमा भेटिए। बिहान 8 बजे हिँडेको बताएका उनी मध्याह्नको चर्को घाममा कमलाबारी आइपुगेका थिए। पोखराबाट हिँडेर उनको घर पुग्न कम्तीमा 9 घण्टा लाग्छ। हिँडेर लामो दूरी जान नसक्ने भएपछि साथीको साइकल मागेर यात्रा थालेका उनी साइकल चलाउन बानी नपर्दा समस्या भएको बताउँछन्। यहाँ काम गरिन्थ्यो, काम गर्नेमा अब सब बन्द गरिदियो। रात दियो 5-5 किलो, त्यही भएर खाने भएन, जानु पर्यो घर। केमा काम गर्नुहुन्थ्यो? लेबर काममा, घर बनाउने जस्तो। ए अनि बस्न अब खानेकुरो सकियो? रात पनि सकियो। रात 5 किलो त दिएको थियो। ए अनि साइकल आफ्नै थियो? साथीको मागेर ल्याए। राजमार्गमै भेटिएका ब्यास 11 खानी गैराका सहदेव सुनवारको गुनासो फरक छ। स्थानीय सरकारले 25 किलो चामल राहत स्वरूप दिए पनि परिवारमा धेरै सदस्य हुँदा खर्च सकिएपछि अब के गर्ने चिन्ता थपिएको छ। एकपल्ट पास। कति के पाउनु भयो? चामल पास। हो अनि कति समयलाई हुन्छ त्यसले? कति नै हुन्छ र 5-6 जना खान्छन्। सकियो? सकियो अहिले अब। अनि भनेको अब फेरि चाहिएछ? अब 5 दिन चाहिन्छ भने नभए भोकै मर्नु पर्यो। एकातिर दैनिक ज्यालादारी गर्नेले काम नै नपाएर भोकमरी खेपिरहनु परेको छ भने अर्कोतर्फ मध्यमवर्गीय परिवारलाई पनि लकडाउनले शास्ति दिएको छ। खै समस्या के हो, अरू त के हो, रासन पानीकै हो। अब त्यहाँ छँदैन छैन दाउराले, अन्त बढी आएको छैन। जमाउनुले बोकेर लाने भाँडो पाइँदैन। विश्वव्यापी रूपमै देखिएको कोरोनाको विपत्तिबाट जोगिन सरकारले लकडाउन गरे पनि लक्षित वर्गले पाउनुपर्ने जति राहत र सहयोग पाउन नसक्दा जोखिम मोलेरै भए पनि लकडाउन तोड्ने प्रवृत्ति बढिरहेको छ। पवन पौडेल, तनहुँ। एपी बिजका साथ राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। ई-स्क्यान टोटल सेक्युरिटी, नम्बर 1 चोइस अफ डिजिटल वर्ल्ड। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन अवधि लम्बिँदै जाँदा देशभर जनजीवन प्रभावित छ। कृषि उपज भित्राउन तथा बिक्री गर्न अधिकांश ठाउँमा समस्या हुँदा नवलपरासीमा अर्गानिक तरकारीले पनि राम्रो मूल्य पाएको छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 3 का महिला अहिले तरकारी बाली गोड्न र तरकारी टिप्नमा व्यस्त छन्।
22 जना महिला मिलेर सञ्चालन गरेको सृजनशील महिला अर्ग्यानिक कृषक समूहलाई लकडाउनले कुनै असर पारेको देखिँदैन। यति बेला बारीमा लगाइएको तरकारीको उत्पादन सुरु हुने समय र केही बिक्री गर्ने समय भएको हुँदा उनीहरू अहिले बिहानदेखि नै काममा व्यस्त हुन्छन्। अब हाम्रो यही दिन बितिराखे अब त्यही घाममा एकछिन घर बसिन्छ, त्यही पनि अब दिन चाहिँ यही बितिराखे घरमा अब त्यही खाना खान जान्छौँ, अनि फेरि बेलुकातिर आउने 3 बजेतिर आउँछौँ। यही त्यस्तो लकडाउनमा यस्तो घरमा बसेर यस्तो बोर चाहिँ भएन, हामी यही खेतमै दिन बितिराख्छौँ। लकडाउनका कारण किसानका उत्पादन बजारसम्म पुग्न नसकेको अवस्थामा यहाँको कृषि समूहले गरेको अर्ग्यानिक उत्पादन भने बारीबाटै बिक्री हुन थालेको छ। यसबाट लकडाउन अवधिमा मात्रै महिलाहरूले करिब 90,000 रुपैयाँ आम्दानी गरेका छन्। बिहानको 7 बजेबाट 2 जना यहाँ बेच्न बस्नुहुन्छ भने 2-3 जना कति हुन्छ तरकारी अनुसारको बेच्न जानलाई त्यसरी लगाइदिएको खटाइदिएको छु। बाहिर बेच्न जानलाई चाहिँ अनि यहाँ घरमै आउने ग्राहकहरूको लागि चाहिँ 2 जना तपाईहरु खटिनु पर्छ भनेर त्यसरी लगाएको छु। काम पर्दा चाहिँ 5 जना दिनको 5 जना नपर्दाको दिन चाहिँ अब बेच्न मात्रै आउनुहुन्छ, नपर्दा कुरै हुँदैन, सधैँ कामै हुन्छ हैन। स्थानीय बजारमा भाउ नपाउनुका साथै व्यापारीले समेत अन्यत्रबाटै खरिद गर्दा बजार नपाएपछि महिलाहरू डोकोमा तरकारी बोकेर गाउँ गाउँसम्म बिक्री गर्न पुग्थे। अहिले स्थानीय व्यापारी र उपभोक्ता समेत बारीमै पुगेर तरकारी किन्न थालेका छन्। मन्डीबाट ल्याउँदाखेरि अब तपाईको उहाँ अलिकति बिसादी परेको राम्रो खाले हेर्दाखेरि त्यस्तो भेटिन्छ, तर उनीहरूले चाहिँ अलिकति मिलाएर दिन्छन्, त्यस्तो हुन्छ। तर यहाँ आएर लिएर जाँदाखेरि अहिले लकडाउनको कारणले गर्दा अब प्रशस्त सब्जीहरू ठाउँमा पाइँदैन। अब यही अब किसानी समुदायबाट उठाउँदाखेरि केही सहज पनि हुन्छ, त्यो 2-4 पैसाको लागि अब हामी आइन्छ उठाएर हुन्छ, उहाँहरूलाई पनि दुःख छ, त्यो भने खतेर गर्नुपर्छ। वैदेशिक रोजगारीमा रहेका श्रीमानको कमाईमा घर खर्च चलाउने महिलाहरूले वित्तीय साक्षरता तालिम लिएर सामूहिक रूपमा 2 वर्षदेखि तरकारी खेती गर्दै आएका हुन्। लकडाउनका बेला बारीबाटै तरकारी बिक्री गरी आम्दानी गर्न पाउँदा महिलाहरू खुसी भएका छन्। डोलपरासीबाट धनु भुसालको रिपोर्ट। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ मुटु। सिमरिक एयरका तर्फबाट जनहितमा जारी सन्देश। संसारभरि फैलिरहेको कोरोना भाइरसबाट बच्नका लागि सरकारबाट जारी गरिएका निर्देशन पालना गरी घरमै बसौं, आफू पनि बसौं अरूलाई पनि बचाऊ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,54,000 नागेको छ भने 22,48,000 भन्दा बढी संक्रमित भएका छन्। मृत्यु हुने र संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। अमेरिकामा मात्र संक्रमितको संख्या 7 लाख नागेको छ। त्यस्तै स्पेनमा 1,90,839 जना संक्रमित भएका छन् भने इटलीमा 1,72,434, फ्रान्समा 1,49,130, जर्मनीमा 1,41,397, बेलायतमा 1,09,769 जना कोरोना संक्रमित भएका छन्। आज बिहानसम्मको तथ्याङ्क अनुसार 1,54,142 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सबैभन्दा बढी छ, त्यहाँ 37,000 भन्दा बढीको मृत्यु भएको छ। अमेरिकाको क्विन्स राज्यमा अन्य राज्यमा भन्दा बढी क्षति भएको जनाइएको छ। सो राज्यमा मात्रै 2,324 जनाको मृत्यु भएको छ। इटलीमा 22,745, स्पेनमा 20,002, फ्रान्समा 18,681, बेलायतमा 14,576 जनाको मृत्यु भएको छ। त्यस्तै 5,68,000
68,343 जना भने उपचारपछि घर फर्किएका छन्। निको हुनेको संख्या जर्मनीमा सबैभन्दा बढी छ। त्यहाँ 83,114 जना संक्रमणपछि निको भई घर फर्किएका छन्। त्यस्तै चीनमा 77,752 जना, स्पेनमा 74,797 जना निको भइसकेका छन्। एपी न्यूज टाइमको अन्तमा हेडलाइन्स पुनः एकपटक। नेपालमा एकै दिन 14 जनामा कोरोना पुष्टि संक्रमितको संख्या 30 पुग्यो। जोखिम बढेको भन्दै सुदूरपश्चिम प्रदेशमा 34 चिकित्सक थपियो। बाटोमा अलपत्र परेकाहरूलाई घर पुर्याउने व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। कोरोना र्यापिड टेस्ट तीव्र बनाउने उच्चस्तरीय समन्वय समितिको निर्णय। संक्रमणबाट जोगाउन वृद्ध गर्भवती र शिशुको विशेष ख्याल गर्न विज्ञको सुझाव। बर्दियामा प्रसुति सम्बन्धी जटिल समस्याका बिरामी बढे। प्रदेश 1 को विराटनगरमा 100 शैय्याको कोरोना विशेष अस्पताल निर्माण। धरान स्थित बीपी अस्पतालमा अलग्गै 100 शैय्या तयारी अवस्थामा। र कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 1,54,000, 22.5 लाखभन्दा बढी संक्रमित, 5,70,000 उपचारपछि घर फर्किए। अहिलेलाई एपी न्यूज टाइम यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। AP1 न्यूज टाइमका साथमा